सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। उपराष्ट्रपति र सभामुखले सरकारको विरोध गर्दै हिँडेको प्रधानमन्त्रीको आरोप, अबको चुनाव भएरै छोड्ने र त्यो आफूहरूले नै जित्नुपर्ने जिकिर। कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्यारा र बलात्कारी कानुनको पन्जा नजिकै आइसकेको गृहमन्त्री थापाको भनाई। देशका सबै भ्रष्टाचारी र अपराधीहरूलाई कुनै पनि किसिमको छुट नदिइने उद्घोष। बुटिक र डिलक्स होटललाई समेत तारे होटलको मान्यता दिने सरकारको निर्णय। होटल मोटेल लगायतका लागि साइनबोर्डको समेत मापदण्ड तोकियो। संसद विघटनले जटिलता निम्त्याएकाले ताजा जनादेशमा जाँदा उत्तम हुने राप्रपा अध्यक्ष कमल थापाको भनाई। राप्रपालाई काङ्ग्रेस र कम्युनिस्टको विकल्पको रूपमा स्थापित गराएर छाड्ने नेता लिङ्गदेनको दाबी। र अब अमेरिका ट्रम्पको कार्यकालभन्दा अगाडिकै अवस्थामा फर्किएको अमेरिकी विदेश मन्त्री एन्टोनीको भनाई। कोरोना भाइरसको उत्पत्तिको पारदर्शिता नदेखाएको र बीबीसीमाथिको प्रतिबन्धप्रति चीनको आलोचना। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र ₹1 डाउन पेमेन्ट वा ₹1 EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. समाचारको प्रसङ्ग सुरु गरौँ प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको एक प्रसङ्गबाट। प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सरकारसँग वार्ता र संवादका लागि सकारात्मक रहेको जनाएको छ। महासचिव विप्लवले शनिबार वक्तव्य जारी गरी सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्ने अवस्थामा सरकारसँग वार्ताका लागि सरकार सकारात्मक रहेको जनाएका हुन्। आम जनसमुदायमा सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्ने अवस्थामा हाम्रो पार्टी सरकारसँग संवाद र वार्ताका लागि सकारात्मक रहेको विषय सबैमा जानकारी गराउँछौँ, आज सार्वजनिक विज्ञप्तिमा भनिएको छ। यसबीचमा सरकार र विप्लव समूहका नेताबीच अनौपचारिक संवाद चलिरहेको थियो। प्रधानमन्त्री र गृहमन्त्रीले विप्लव समूहलाई पनि शान्तिपूर्ण राजनीतिमा ल्याउने बताइरहेका थिए। विराटनगरमा आयोजित सभामा पनि यही अभिव्यक्ति आइरहँदा विप्लवको वक्तव्य यसरी आएको हो। अब बाँकी समाचार। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले अमेरिका पूर्ववत स्थितिमा फर्किएको बताउँदै महामारी, जलवायु परिवर्तन र इरानको परमाणु महत्त्वाकांक्षा जस्ता मुद्दा सुल्झाउन सघाउनका लागि पूर्ण रूपमा संलग्न रहेको बताएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमसँग कुराकानी गर्दै ब्लिङ्कनले कोभिड-19 विरुद्धको विश्वव्यापी खोप कार्यक्रममा जोड दिए। ब्लिङ्कनले कोरोना भाइरसको उत्पत्तिको विषय खोजका लागि पारदर्शिता अभाव देखाएको भन्दै चीनको समेत आलोचना गरे। हेरौँ एक रिपोर्ट। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले अमेरिका पूर्वावस्थामा फर्किएको बताएका छन्। कार्यभार सम्हालेपछि पहिलो पटक विदेशी सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै उनले डोनाल्ड ट्रम्पको कार्यकाल अगाडिकै अवस्थामा अमेरिका फर्किएको उल्लेख गरेका हुन्। कोरोना भाइरस महामारी, जलवायु परिवर्तन र इरानको परमाणु महत्त्वाकांक्षा जस्ता समस्या सल्ट्याउन अमेरिका प्रतिबद्ध रहेको समेत उनले बताएका छन्। बीबीसीसँग कुरा गर्दै उनले कोभिड-19 विरुद्ध विश्वव्यापी खोप कार्यक्रममा जोड दिएका छन्। भाइरसको उत्पत्ति विषय अनुसन्धानका लागि पारदर्शिता नदेखिएको भन्दै उनले चीनको आलोचना पनि गरे। उनले भाइरस उत्पत्तिका विषयमा प्रकाश पार्ने सूचना उपलब्ध गराउन नसकेको भन्दै चीनको विरोध गरेका हुन्। ब्लिङ्केनका यी अभिव्यक्तिलाई डोनाल्ड ट्रम्पले लिएका विदेश नीतिमा हुने व्यापक फेरबदलको सङ्केतको रूपमा हेरिएको छ। विश्वका धनी औद्योगिक राष्ट्रहरूको समूह G7 भर्चुअल सत्रका लागि जुटिरहेका बेला ब्लिङ्केनको यस्तो भनाइ आएको हो। एक वर्षभित्र विश्वका 190 देशका मानिसलाई 2 अर्ब मात्र खोप दिने उद्देश्य रहेको विश्व स्वास्थ्य संगठनको कोभ्याक्स कार्यक्रमका लागि अमेरिकाले $4 अर्ब सहयोग गर्ने भएको छ। विश्वका सबैले खोप नलाउँदासम्म कोही पनि सुरक्षित नहुने ब्लिङ्केनले बताएका छन्।
त्यस्तै उनले इरानका विषयमा बोल्दै अमेरिका र उसका युरोपेली साझेदारहरू पुरानै अवस्थामा रहेको बताएका छन्। अफगानिस्तानमा विदेशी फौज राख्ने विषयमा अमेरिकाले आफ्नो नीतिको समीक्षा गरिरहेको पनि उनले बताएका छन्। यसैगरी बन्धक बनाइएकी दुबईकी शासककी छोरी लतिफा अल मुक्तमको अवस्थाबारे अमेरिकाले नजिकबाट हेरिरहेको समेत उनले बताएका छन् भने पछिल्लो घटना म्यानमारको सैन्य कुलाई उनले ऐतिहासिक लोकतान्त्रिक संक्रमणमा दुःख लाग्दो पश्चगमनका रूपमा व्याख्या गरेका छन्। चीनको सूचना जगतलाई कम खुल्लापन भन्दै ब्लिङ्केनले बीबीसीलाई रोक लगाउने चिनिया कदमको विरोध पनि गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले भ्रष्टाचार, बेरोजगारी, मनपरितन्त्र, धर्म परिवर्तन र सर्वसत्तावादको चक्रको अन्त्य गर्न ताजा जनादेशमा जानु उपयुक्त हुने बताएका छन्। पार्टीले शनिबार झापाको गौरादहमा आयोजित एक कार्यक्रममा अध्यक्ष थापाले प्रतिनिधि सभा विघटनले निम्त्याएको जटिलता अन्त्य गर्न ताजा जनादेश उपयुक्त विकल्प भएको बताएका हुन्। यस्तै राप्रपाका नेता राजेन्द्र लिङ्गदेनले राप्रपालाई काङ्ग्रेस र कम्युनिस्टको विकल्पको रूपमा स्थापित गराएरै छाड्ने दावी गरेका छन्। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले संसद विघटनले संवैधानिक जटिलता निम्त्याएको बताएका छन्। शनिबार झापाको गौरीगञ्जमा आयोजित सभालाई सम्बोधन गर्दै थापाले भ्रष्टाचार, बेरोजगारी, मनपरितन्त्र, धर्म परिवर्तन र सर्वसत्तावाद चक्रको अन्त्यका निमित्त ताजा जनादेश उपयुक्त हुने विचार व्यक्त गरे। राजसंस्था र हिन्दू राष्ट्र लोकतान्त्रिक एवं प्रगतिशील मान्यता भएको भन्दै उनले शासन जनताको छोराछोरीले गर्ने, अभिभावकको रूपमा मात्र राजसंस्था रहँदा मुलुकको सर्वोपरि हित हुने दावी गरे। सबै धर्मको सम्मान हुने गरी सनातन हिन्दू राष्ट्र कायम गर्दा मुलुकको धर्म, संस्कृति, परम्परा र मौलिकताको जगेर्ना हुने थापाको धारणा थियो। 14 वर्षको राजनीतिक अभ्यास असफल भएको भन्दै विदेशी दबाव, प्रभाव र हस्तक्षेप बढेर जानुमा स्वार्थ र शक्तिको फोहोरी राजनीतिले काम गरेको उनको भनाइ थियो। कम्युनिस्ट पार्टीभित्रको द्वन्द्व देश हित र निर्माणका निमित्त नभई कुर्सी, शक्ति र भागभण्डाको निमित्त मात्र भएको थापाको टिप्पणी थियो। कार्यक्रममा बोल्दै राप्रपा नेता राजेन्द्र लिङ्गदेनले राप्रपालाई काङ्ग्रेस र कम्युनिस्टको विकल्पको रूपमा स्थापित गराएरै छाड्ने दृढता व्यक्त गरेका छन्। लिङ्गदेनले भ्रष्टाचार र व्यथिति विरुद्धमा राप्रपाले सशक्त आवाज उठाएर जनताको माझमा जाने बताए। कार्यक्रममा नेताहरू राम थापा, टेकनारायण राजवंशी, अम्बर विष्ट, वासुदेव भट्टराई, बाबुराजा श्रेष्ठ लगायतले सम्बोधन गरेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पर्यटन विभागले बुटिक र डिलक्स होटलको वर्गीकरण गरी तारे स्तरको होटलका लागि सङ्केत चिन्ह निर्धारण गरेको छ। विभागले सबै स्तरका रिसोर्ट, तारा स्तरका होटल तथा सबै स्तरका बुटिक होटलका सम्बन्धमा सङ्केत चिन्हको रूपमा तारा चिन्ह निर्धारण गरेको हो। यसैगरी यिनीहरूले प्रयोग गर्ने सबै किसिमका साइनबोर्डको समेत विभागले मापदण्ड तय गरिदिएको छ। हेरौँ पुरा रिपोर्ट। सरकारले बुटिक र डिलक्स होटललाई समेत तारे होटलको मान्यता दिने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पर्यटन विभागले बुटिक र डिलक्स होटलको वर्गीकरण गरी तारे स्तरको होटलका लागि सङ्केत चिन्ह निर्धारण गरेको हो। यसअघि विभागले सुविधा सम्पन्न तारे होटललाई मात्र स्टारमा वर्गीकरण गरेको थियो। साथै डिलक्स र बुटिक होटलको स्पष्ट मापदण्ड थिएन। विभागले सबै स्तरका रिसोर्ट, तारा स्तरका होटल तथा सबै स्तरका बुटिक होटलका सम्बन्धमा सङ्केत चिन्हको रूपमा तारा चिन्ह निर्धारण गरेको छ। होटल एसोसिएसन अफ नेपाल हानका प्रथम उपाध्यक्ष विनायक शाहले तारे होटल सम्बन्धी नयाँ मापदण्ड, होटलको स्तरीकरणका साथै होटलको सेवा सहज ढङ्गले प्राप्त गर्न ग्राहकलाई पनि सहज हुने जानकारी दिए। विभागका अनुसार सबै तहका होटल तथा रिसोर्टले आफ्नो पहिचान दिने सङ्केत चिन्ह अनुसारको साइनबोर्ड होटलको गेटमै राख्नुपर्नेछ। यसबाहेक हानसँग सम्बन्धित सङ्घ संस्थामध्ये आफू कुन सङ्घमा आबद्ध भएको हो, आबद्धता रहेको सङ्घको समेत चिन्ह बोर्डमै राख्नुपर्ने गरी विभागबाट निर्णय भएको छ। वर्गीकरण अनुसार 1 तारेदेखि 5 तारेसम्मका होटलको सङ्केत चिन्ह क्रमशः 1 तारेदेखि 5 तारेसम्म हुनेछ भने 5 तारा डिलक्स होटलका लागि 5 तारा र डिलक्स शब्द राख्नुपर्नेछ। त्यस्तै साधारण हेरिटेज बुटिक होटलको न्यूनतम स्तर 3 तारे हुनेछ, जसको सङ्केत चिन्ह 3 तारा र स्ट्यान्डर्ड हेरिटेज भन्ने शब्द राख्नुपर्नेछ।
डिलक्स हेरिटेज बुटिक होटलका लागि 4 तारा र डिलक्स हेरिटेज बुटिक शब्दले सङ्केत गरिने भएको छ। लग्जरी हेरिटेज बुटिक होटलका लागि 5 तारा र लग्जरी हेरिटेज बुटिक शब्द राखिने भएको छ। रिसोर्टतर्फ साधारण रिसोर्टले 3 तारा स्तरको मान्यता पाएको छ। यस्तो रिसोर्टले 3 तारा र स्ट्यान्डर्ड रिसोर्ट शब्द लेखेको सङ्केत चिन्ह पाएको छ। डिलक्स रिसोर्टले 4 तारा र लग्जरी रिसोर्टले 5 तारा र लग्जरी रिसोर्ट शब्द राखेर आफ्नो रिसोर्टको पहिचान बनाउन सक्ने गरी निर्णय भएको छ। पर्यटक स्तरका होटलले सङ्केत चिन्ह TS हुनेछ। साबिकमा पर्यटन विभाग र मातहतका कार्यालयबाट पर्यटक स्तरको होटलको स्तर वर्गीकरण भएका र अहिले प्रदेश सरकारको निकायबाट यस स्तरको होटलमा वर्गीकरण भएका सबै होटलले गोलाकारभित्र रातो रङमा TS लेखेको चिन्हलाई होटलको सङ्केत चिन्हका रूपमा प्रयोग गर्नुपर्ने विभागले जनाएको छ। मोटेलका लागि विभागले M सङ्केत चिन्ह दिएको छ। गोलाकार रेखाभित्र रातो रङमा M लेखिएको चिन्ह निर्धारण गरिएको छ। साबिकमा पर्यटन विभाग र मातहतका कार्यालयमा दर्ता भएका र अहिले प्रदेश सरकारको सम्बन्धित निकायमा दर्ता भएका मोटलले यो चिन्ह प्रयोग गर्नुपर्नेछ। पर्यटक इन स्तरमा वर्गीकरण भई सञ्चालनमा रहेका होटलले भने I सङ्केत चिन्ह प्रयोग गर्नुपर्नेछ। बेड एन्ड ब्रेकफास्टका रूपमा दर्ता भएका होटलहरूको सङ्केत चिन्ह गोलाकार घेराभित्र रातो रङमा B&B लेखिएको चिन्हलाई सङ्केत चिन्हका रूपमा निर्धारण गरिएको छ। सबै स्तरका रिसोर्ट, तारा स्तरका होटल, सबै स्तरका बुटिक होटल र रिसोर्टले प्रवेशद्वारमा सबैले देख्ने गरी साइनबोर्ड राख्नुपर्ने विभागले जनाएको छ। साइनबोर्ड भने सम्बन्धित स्थानीय तहले तोकेको आकार र बनोट अनुसार छनौट गर्न सकिनेछ। यसरी रहने साइनबोर्डको समेत मापदण्ड तोकिएको छ। साइनबोर्डको माथिल्लो भागमा नेपालको रङ्गीन निशाना छाप राख्नुपर्ने भएको छ। केही अघि मात्र भागरथी हत्या प्रकरणमा सफलता पाएको सरकारले पुनः 2 वर्ष अघि बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको हत्यारा र बलात्कारी आफ्नो पन्जामा परिसकेको बताएको छ। शनिबार विराटनगरमा आयोजित नेकपा ओली पक्षीय सभालाई सम्बोधन गर्दै गृहमन्त्री रामबहादुर थापाले उक्त घटनाको दोषीलाई कानुनको कठघारामा उभ्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। हेरौँ पुरा समाचार। गृहमन्त्री रामबहादुर थापा बादलले निर्मला पन्तका हत्यारा र बलात्कारी कानुनको पन्जाको नजिक आइसकेको दाबी गरेका छन्। उनले निर्मलाका हत्यारा र बलात्कारीलाई कानुनको कठघरामा उभ्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीको केपी शर्मा ओली पक्षले विराटनगरमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै गृहमन्त्री थापाले निर्मलाका हत्यारा र बलात्कारी पनि अब कानुनको पन्जाको नजिक आइसकेको र त्यसलाई पनि कानुनको कठघरामा उभ्याउने घोषणा गरे। हामीले अस्ति भर्खरै हाम्रो प्रधानमन्त्रीजीले भन्नुभयो कि अपराधीहरूलाई, महिलाहरूको बलात्कार गर्ने, उनीहरूको हत्या गर्ने अपराधीहरूलाई, तिनीहरूलाई पानी मुनि गए पनि हामी छोड्ने छैनौँ। हामी उनीहरूलाई कानुनको कठघरामा उभ्याउने छौँ। प्रधानमन्त्रीले अस्ति भर्खरै त्यो उद्घोष गर्नुभएको थियो। त्यो भागीरथीको सन्दर्भमा थियो र हामीले यो प्रधानमन्त्रीजीको यो कथनलाई, त्यो उद्घोषलाई हामीले त्यो साबित गऱ्यौँ र भागीरथीको हत्यारालाई, त्यो बलात्कारीलाई कानुनको कठघरामा हामी उभ्याउन सफल भएका छौँ। निर्मलाको हत्यारा, त्यो बलात्कारी पनि अब हाम्रो कानुनको पन्जाको नजिक आइसकेको छ। त्यसलाई पनि हामी छिटै कानुनको कठघरामा उभ्याउनेछौँ। आज म यस ऐतिहासिक जनसभाको मार्फत म सबै अपराधीहरूलाई म सचेत गर्न चाहन्छु कि यो सरकारले देशमा कुनै पनि अपराधीलाई कुनै प्रकारको छुट दिने छैन। कुनै भ्रष्टाचारीलाई कुनै प्रकारको छुट दिने छैन। राज्यको नीति भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति हो। त्यस्तै सबै प्रकारका अपराधहरू प्रति पनि हाम्रो शून्य सहनशीलताको नीति हो र यो नीतिलाई हामीले सफलतापूर्वक अगाडि बढाइरहेका छौँ। तर यो सफलताबाट आतंकित भएर, चिन्तित भएर नै यो किसिमको परिस्थिति सृजना गरिएको हो। किन यो पार्टीको नेतृत्व, सरकारको नेतृत्वमा यो देश विकास, समृद्धि र सफलताको दिशातिर जो अगाडि बढिरहेको छ, यसले उनीहरूको त्यो पदलोलुपताको चाहिँ आकाङ्क्षालाई पुरा नहुने भयो, त्यो सफल नहुने भयो। त्यसकारणले त्यसलाई पुरा गर्नको निम्ति यो देशमा फेरि एउटा अस्थिरता सिर्जना गर्न जरुरी छ। यो देशमा फेरि एउटा षड्यन्त्र गर्न जरुरी छ। यो आवश्यकता महसुस गरेर अवसरवादीहरूले, प्रतिगामी शक्तिहरूले
यो परिस्थितिको सिर्जना गरेका हुन्। 2075 साउन 11 गते कञ्चनपुरकी निर्मलाको शव महेन्द्रनगरको एक उखुबारीमा फेला परेको थियो। बलात्कारपछि पन्तको हत्या भएको अनुसन्धानले देखाए पनि प्रहरीले हालसम्म कसैलाई पनि पक्राउ गरी कारबाही चलाउन सकेको छैन। यसअघि निर्मला पन्तकै जस्तो बलात्कारपछि विभत्स हत्या गरिएकी भागीरथी भट्टको हत्यारालाई भने प्रहरीले घटना घटेको 14 दिनपछि सार्वजनिक गरेको थियो। सोही बेलादेखि नै गृहमन्त्री थापाले निर्मला पन्तको बलात्कारी र हत्यारालाई सरकारले चाँडै सार्वजनिक गर्ने दाबी गर्दै आएका छन्। शनिबारको सभामा सम्बोधन गर्दै गृहमन्त्री थापाले सबै भ्रष्टाचारी र अपराधीलाई पनि कुनै किसिमको छुट नदिने समेत घोषणा गरेका छन्। यसरी सरकारले शून्य सहनशीलताको सिद्धान्त र सरकारको सफलताबाट आतंकित भएर नै प्रचण्ड माधव पक्षले वर्तमान विषम परिस्थिति सिर्जना गरेको गृहमन्त्री थापाले आरोप लगाएका छन्। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। प्रधानमन्त्री केपी शर्मा ओलीले उपराष्ट्रपति नन्दकिशोर पुन र सभामुख अग्निप्रसाद सापकोटाले सरकार विरोधी काम गर्दै हिँडेको आरोप लगाएका छन्। शनिबार विराटनगरमा आयोजित सभालाई सम्बोधन गर्दै उनले पदीय जिम्मेवारीले उपराष्ट्रपति तथा सभामुखलाई सरकारको विरोध गर्ने अधिकार नभएको पनि उल्लेख गरे। प्रधानमन्त्रीले सभालाई सम्बोधन गर्दै अबको चुनाव भरै छोड्ने र त्यो आफूहरूले नै जित्नुपर्ने जिकिर पनि गरेका छन्। हेरौँ पुरा रिपोर्ट। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले उपराष्ट्रपति नन्दकिशोर पुनले सरकारको विरोध गरी भाषण गर्दै हिँडेको आरोप लगाएका छन्। ओली पक्षीय नेकपाले विराटनगरमा आयोजना गरेको सभामा प्रधानमन्त्री ओलीले यस्तो आरोप लगाएका हुन्। प्रधानमन्त्रीले सभालाई सम्बोधन गर्दै उपराष्ट्रपतिले सरकार विरुद्ध भाषण गर्दै हिँड्नु भएको र उहाँको पदले भाषण गर्दै हिँड्ने, सरकारको विरोध गर्दै हिँड्ने अधिकार नदिएको बताए। संविधान मिचियो, प्रजातन्त्र मासियो आदि कुराहरू प्रतिनिधि सभा विघटन गरेर बेठिक भयो भन्दै हिँड्नु गलत रहेको प्रधानमन्त्रीको भनाइ छ। उपराष्ट्रपतिजी सरकारका विरुद्ध भाषण गरेर हिँड्नु भएको छ। म उहाँलाई भन्न चाहन्छु, उहाँको पदले भाषण गरेर हिँड्ने, सरकारको विरोध गरेर हिँड्ने अनि संविधान मिचियो अथवा प्रजातन्त्र मासियो आदि कुराहरू प्रतिनिधि सभा विघटन गरेर बेठिक भयो, चुनाव गर्न पाइँदैन। उहाँ त चुनाव नगर्ने नै पृष्ठभूमिबाट आउनुभएको, अब त कमसेकम चुनावकोतिर आउनुहोस्। सभामुख अग्निप्रसाद सापकोटा सरकार विरोधी झगडिया भएको र आफ्नो पक्षको नेकपा झगडिया नभएको पनि बताएका छन्। सभामुखले सरकारमा बसेर कृत्यकाम गरेको र त्यो इतिहासकै लज्जास्पद कार्य भएको पनि प्रधानमन्त्रीको टिप्पणी थियो। हामी झगडिया होइनौँ, हामी मुद्दा हाल्न जाँदैनौँ, मुद्दा हाल्न हामी कुद्दैनौँ। हामी आफ्नो काम गर्छौँ, देशको काम गर्छौँ, लोकतन्त्र जोगाउने काम गर्छौँ, लोकतन्त्रका लागि काम गर्छौँ। तर उहाँहरू हरेक कुरा भएपछि मुद्दा हाल्न जानुहुन्छ, बोलाउनुहुन्छ, हस्ताक्षर गराउनुहुन्छ, मान्छेलाई तानेर ल्याएर हस्ताक्षर गराउनुहुन्छ, त्यो हस्ताक्षर हातमा बोकेर कुद्नुहुन्छ। कहिले निर्वाचन आयो, कहिले कहाँ। सभामुख बनाइएको थियो एकजनालाई, उहाँ सरकारका विरुद्ध मुद्दा हाल्न जानुभएको छ। सरकार विरोधी झगडिया हो सभामुख। सभामुखले झगडिया हुन सक्छ? सभामुख छानेको झगडिया हुनका लागि हो, तर उहाँ झगडिया हुन जानुभएको छ। उहाँले कृत्य शनाखत गर्नुभएको छ, भन्न पनि लाज लाग्ने कुरा। सभामुख जस्तो पदको मान्छेले कृत्य शनाखत गर्छ? 3:30 बजे दर्ता गर्न लगेको कुरालाई 10:40 मा ल्याएका थिए भनेर शनाखत गर्नु जस्तो लज्जास्पद कुरा के हुन्छ एउटा सभामुख जस्तो पदका लागि? त्यस्तै प्रधानमन्त्री ओलीले अबको चुनाव भएरै छाड्ने र त्यो आफूहरूले नै जित्नुपर्ने दाबी समेत गरे। उनले सूर्य चिन्ह पनि आफूहरूले नै पाउने विश्वास व्यक्त गरे। चुनाव भएरै छाड्छ, त्यसकारण तपाईँहरू त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। प्रधानमन्त्री ओलीले आग्रह गरे कि यदि कहीँ कुनै प्रकारको जालझेल, षड्यन्त्र, तिकदम, सेटिङ केही नभए देश र जनताको विपक्षमा फैसला हुन्छ भने हाम्रो आन्दोलन फेरि पनि अगाडि बढ्छ, फेरि पनि हामी त्यस्ता शक्तिलाई पराजित गर्छौँ। 2078 वैशाख 17 र 27 मा प्रतिनिधि सभाको चुनाव भएरै छाड्ने र त्यो प्रदेश नम्बर 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका 40 वटा जिल्लामा वैशाख 17 गते र बाँकी प्रदेशका 37 जिल्लामा वैशाख 27 मा चुनाव हुने प्रधानमन्त्री ओलीले दोहोऱ्याएका छन्।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।